यसरी आफ्नो परिवारको पीडाहरू त बोलिरहँदा नानीहरूलाई थाहा छैन होला। यता हेर त, यता के छ, आमालाई के भन्छौ? आमा फर्केर घर आउनु भन्छौ कि आमा हामीसँग भएको ऋणहरू तिर्दिनु भन्छौ, के भन्छौ? बोल त, बोले बोले थालेको, अनि मेरो हात पनि त्यसरी काट्यो, अनि बिएनसीमा 2-2.5 लाख खर्च गरेर भनेको भएपछि उसले चाहिँ नि अर्का घरमा बसेको अवस्थामा यस्तो नानीहरूलाई छोडेर चल्लक्कै हिँड्दाखेरि हिँडेपछि अनि म पनि यसरी आफ्नै गाउँतर्फ आउन बाध्यता हुनु पऱ्यो। र अर्को जे होस् जस होस् अब भनेपछि तपाईँ पाहाडको जिलीगाँठो जेसुके गाईबस्तु भएभरको बेचेर उहाँकै सल्लाहमा झापा झर्नुभयो। झापामा सेक्युरिटी जब गर्दा गर्दै हात पनि मेसिनले काटेर यो अवस्था आयो होइन? त्यही अवस्थामा उहाँले फेरि तपाईँलाई धोका दिएर डिस्कन्टेक्ट भइसकिसकेपछि केही सिप नलागेर नानीहरू लिएर पाहाडै फर्किनु भयो। अहिले यति बेर अब नानी 8 पढाउँदै हुनुहुन्छ, अब छोरा 6 पढ्दैछ, कान्छा छोरा यति सानो छ, कान्छा छोराछोरी पढाउँदै हुनुहुन्छ। दिनचर्या थाम्नु निकै गाह्रो छ, देशको महँगी अवस्था, व्यापार बिजनेस यस्तै छ। अब के भन्नुहुन्छ त, के गर्ने त्यसको चाहिँ समाधान के छ, उहाँलाई के भन्नुहुन्छ, के गर्नु उहाँलाई? अब त्यसको समाधान चाहिँ त्यो जसरी जोसँग अब छ अनि त्यो लानेले पनि त्यो मेरो ऋण चाहिँ चुक्ता गर्नुपर्छ। ऊ जेसे गरोस् जोसँग जस मलाई मतलब भएन, मैले त छोराछोरीको भविष्य त मैले बनाइदिनुपर्छ अब, किनभने पढाइ राम्रै छ अब कान्छो पनि। दिलकुमारजी, यो अवस्थामा तपाईँलाई पुर्यायो र तपाईँकै श्रीमतीले पुर्याएको छ। यो तपाईँलाई यो अवस्थामा पुर्याउनु अरू कसैको हात छ कि श्रीमतीकै आफ्नै कमजोरी हो? उहाँको अभिभावकहरूको पनि कुनै हात साथ सहयोग छ कि तपाईँलाई उहाँको तपाईँकै श्रीमतीको कमजोरी हो यो? अब यहाँ चाहिँ अलिकति श्रीमतीको पहिलो, दोस्रो कुरा अलिकति बाबुआमाकोले पनि अलिकति कन्ट्रोल के गरे त बाबुआमाले? किनभने पहिला पनि त्यसरी अब जब त्यो मोबाइलमा बोल्न थालो अनि अरू केटासँग बोल्न भएपछि अनि झगडा अलिअलि बनाउनु भएपछि यसरी मलाई कुटो मारो भन्ने अनि घर उसको बाबुआमालाई बोलाउने अनि भाग्ने जाने अनि कहिले 8-9 दिनमा पनि नआउने अनि एकचोटि म गएको थिएँ लिनै अनि त्यहाँ जाँदा पनि अब निकै बुद्धिजीवी अर्थ खगेन्द्र पोमु भनेको पनि बुद्धिजीवी अनि केशव सर अनि हाम्रो श्याम सर श्याम खवास हामी जाँदाखेरि त्यहाँ उसको बाबुले चाहिँ एकदमै मलाई भैँसी लसिनको बारी हुँदैन भन्ने आफ्नै छोरीको मात्रै कुरा सुन्ने त्यस्तो भएपछि अनि पठाएन अनि फेरि 2-3 दिन पछाडि म गएर बाजेर लिएर आएको भनेपछि बाबुआमाले अलिकति छाडा छोडेको अनि उसको आमाले भन्थ्यो अरे जो केटासँग बोल्दैछस् त्यही केटासँग जान त पनि भन्ने कुराहरू आएको थियो अरे। भनेपछि उहाँको बाबुआमाले नै उहाँलाई प्राथमिक दिए, साथ सहयोग गरिदिए र त्यही बाबुआमाको आडले गर्दाखेरि यो अवस्थामा परिवारलाई विचलित बनाउन उहाँ सफल हुनुभयो। यो पक्का पनि हो, किनभने तैँले जोसँग गइस् जस्तो अवस्था छ गरी खा भने मात्रै यो स्थिति आउने थिएन। अब के गरौँ त, के गरौँ? तपाईँ यसरी विचलित हुनुहुन्छ, तपाईँको लाखौँ ऋणहरू रहेछ, गाउँघरमा व्यक्तिको ऋणहरू छ, ब्याङ्कको ऋणहरू रहेछ, छोराछोरी यसरी पाल्दै हुनुहुन्छ। अब अघि बोलिसक्नुभयो, उहाँको खुसी जेसुकै गरोस् तर मलाई चाहिँ यो व्यवहार र यो समस्याबाट उकास्नुपर्छ भन्ने तपाईँको पीडा के छ त, कसरी उकास्ने, के गर्ने? अब तपाईँको के छ भनाइ? त अब यहाँ नेपालको कानुन के छ अब होइन, अब आफ्नो श्रीमानलाई पहिलो हुँदाहुँदै छोडेर जानेलाई कस्तो कानुन छ, यस्तो नानीहरूलाई छोडेर जानेको कस्तो कानुन छ, त्यो कानुनअनुसार अब उसलाई चाहिँ सजाय दिनुपर्छ तिनीहरूलाई। अब यो युट्युब होइन, तपाईँलाई म सोध्छु, तपाईँले तपाईँको श्रीमती भेटेर पत्तो लगाएर भेटेर नानीहरूको साथमा फर्काउनु चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ? म किन फर्काउँछु अब अर्कोसँग गइसकेको अब छोराछोरी छ भने अब जसुकै तर यो ऋण त उसले चुक्ता गर्नु पऱ्यो नि त त्यो लानेले जसरी भए पनि। भनेपछि जसले तपाईँको श्रीमती लग्या छ होइन, जोसँग गएको छ तर तपाईँसँग हुँदाखेरि र उसले काटेको ऋणहरू चाहिँ चुक्ता गरिदिनु पऱ्यो, तिर्नुपर्छ। त्यति तिर्दियो भने तपाईँलाई ढुक्क हुन्छ, उसको स्वतन्त्रता छोडिदिनुहुन्छ। धन्यवाद। म नानीलाई सोध्छु, छोरी अब तिमी 8 पढ्दैछौ, यति राम्री छौ, के छ त आमाको विषयमा बुबाले धेरै भनिरहँदाखेरि कस्तो लाग्छ तिमीलाई? आमादेखि कस्तो लाग्छ तिमीलाई? आमालाई के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? आमा हामीलाई भेट्न आउनुहोस्, माया लाग्छ, हामीलाई तपाईँको माया लाग्छ, हामीसँगै आउनुहोस् भन्नु चाहनुहुन्छ कि हामीमाथि भएको ऋण? नमस्ते, म यति बेर ताप्लेजुङ जिल्लाको 8 त्रिवेणी गाउँपालिकाको वार्ड नम्बर 1 न्युराधीनको अमले गाउँमा पुगेको छु र
यो बेला तपाईँहरू देखिराख्नु भएको छ यहाँ चारजना मान्छेहरूको तस्बिर, बिचमा बस्ने हुनुहुन्छ बुबा र बायाँ साइडमा छोरी र दायाँ साइडमा दुईजना छोराहरू हुनुहुन्छ। र यो एउटा यस्तो पीडित परिवार हो, उहाँ पीडित परिवारको बारेमा आज तपाईँहरूलाई म जानकारी गराउँदैछु र जानकारी गराउनुभन्दा पहिला अगाडि म उहाँहरूसँग कुराकानी गर्छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनुहोला, माया गरिदिनुहोला, दया गरिदिनुहोला र तपाईँहरूको लाइनले नेटवर्कले भिजालसम्म सहयोग गरिदिनुहोला। र मान्छे दया नै धर्म हो, विश्वास नै ईश्वर हो र सहयोग नै धर्म हो भन्ने निभाइदिनुहुन्छ भन्ने मैले विश्वास पनि गरेको छु। र यो पीडित परिवारलाई तपाईँहरूको माया, दया र सहयोग अवश्य प्राप्त हुन्छ भन्ने विश्वासको साथ यो भिडियो छोडेको छु। अन्तिमसम्म यो भिडियो हेरेर साथ सहयोग गरिदिनुहोला। नमस्कार दिलकुमारजी, नमस्कार। तपाईँको पुरा परिचय नाम ठेगाना दिनुहोस् न। दिलकुमार खवास, 8-3-1 तपाईँ कुन छोरा हो तपाईँ? म काइला छोरा। काइला छोरा, कतिजना दाजुभाइ हो? छ भाइ छोराहरू कता कता हुनुहुन्छ? दुई तिनजना यहीँ छौँ हामी, जेठो अनि अन्तरे र म भइहालेँ, अरू चाहिँ कोही पाल्पा छ माइल, उता साइलो बुधबारे छ, कान्छो सुरुङमातिर। अलिक क्लियर बोल्नुहोस् ल। अनि तपाईँ छजना छोराहरूमा तपाईँ काइला पर्नुभयो, तपाईँको बुबा आमा चाहिँ? बुबा बित्नुभएको 3-4 वर्ष भयो, मम्मी हुनुहुन्छ। मम्मीको अवस्था कस्तो छ? उनको अवस्था पनि नाजुकै, भन्दा पनि हिजो अस्ति बिरामी भएर अब उसलाई चापातिर लगेर उपचार गरेर ल्याएको। उहाँको चाहिँ एकदम मुटुको असर, पोक्सोको असर, र औषधि खाँदै बस्नु भएको छ। भनेपछि आमा पनि सिरियसली बिरामी हुनुहुन्छ, औषधिको भरमा बाँच्नु भएको छ। तपाईँको साथमा रहने तपाईँकै छोराछोरी तिनजना होइन, जेठी छोरी कतिमा पढ्दै हुनुहुन्छ? 8 पढेछ। अनि छोराहरू? तपाईँको खास समस्या चाहिँ के हो त? अब यो छोरी यति राम्री हुनुहुन्छ, छोराहरू यति राम्रा हुनुहुन्छ, तपाईँको परिवार जस्तो तपाईँ यति दुःखले बस्नुभएको रहेछ, तपाईँको खास पीडा चाहिँ के हो र यो नानीहरूको समस्या के हो, तपाईँको पीडा के हो, अलिक प्रष्ट बताइदिनु त। मेरो पीडा भन्नुपर्दा अब म चाहिँ पहिलादेखि नै अब त्यस्तै अब सामान्य परिवारमा हुर्केको हो होइन, त्यसमा पनि म मैले एकजना सपना तामाङ भन्ने बिहे गरेर ल्याएको थियो, अनि जब बिहे गरेको र अनि छोराछोरी उयल अब 8-10 वर्ष त सँगै बितायौँ हामीले, त्यहाँसम्म त राम्रै थियो। अनि त्यहाँदेखि अचानक अब त्यस्तै परिस्थिति हुँदा घर व्यवहार धान्न भनेर अब ब्याङ्कदेखि हामीले ऋण पनि काढेको थियौँ होइन, राम्रै थियो त्यतिखेर, अब व्यवहार चल्छ भने चल्दै थियो हाम्रो, अनि होला भनेर अब गएर अनि लक्ष्मी ब्याङ्कदेखि हामीले 1,00,000 पैसा काढेर ल्यायो, अनि त्यो पैसा ल्याएर अलिअलि घरमै खर्च गऱ्यो, अनि त्यतिकै पछि गएर चाहिँ अनि एउटा मोबाइल पनि ल्याएको थिएँ है, अनि त्यो मोबाइल ल्याएपछि चाहिँ त्यतिकै अब फोनमा बोल्ने, उसको यता उता गर्ने, अनि बानी भयो होइन फोनमा नबोल अब भन्दा भन्दै पनि अहिले भन्दा हुन्छ, त्यो त मेरो एउटा एउटा स्वतन्त्र हुनुपर्छ, मान्छे भन्नु पाउनुपर्छ भन्ने कुरा भयो। अनि व्यवहार पनि लथालिङ्ग हुँदै गयो, अनि बुढाबुढीलाई पनि त्यति याद नगर्ने, अनि पैसा फेरि त्यो ब्याङ्कमा पैसा तिर्न काट्न भन्दै अनि अर्को ठाउँदेखि ल्यायो, अनि त्यता पनि छैन, त्यता खेर पनि भएन, अलि त्यस्तै। अहिले अहिले कति कति भयो त तपाईँहरूको परिवारमा यस्तो छोराछोरीलाई छोडेर तपाईँहरूको परिवार डिस्कन्टेक्ट भएको चाहिँ कति भयो? कति समय? अहिले 3 वर्ष लाग्यो। 3 वर्ष भइसक्यो, ठ्याक्कै 3 वर्ष लाग्यो। अनि के थाहा छ तपाईँहरूलाई कहाँ छ, के गर्दैछ, बिहे गरिसक्नु भयो कि उहाँले कहाँ विदेश जानुभयो कि कहाँ छ, के केही थाहा छ? अहिले अस्ति फेसबुकमा भेटेको आइडी छ, त्यो मनबहादुर भन्ने रहेछ होइन, मनबहादुर के थरियो अब कसैले भन्छ बिक भन्ने कुरा उसैले भनेको थियो अरे एकचोटि चाहिँ उसको तुम्बाको छोरीसँग, म त कामीसँग गएँ पहिला गएँ भनेर भनेको रहेछ। अब मान्छे हेर्दा पनि त्यस्तै छ, अब कामी हो कि सेती सुराल भन्ने भन्छन् कि हो, सेती सुराल भनेको कामी हो कि दमै हो, त्यो म जान्दिनँ होइन, कोही जान्दछ। अनि त्यस्तै नानीहरूको फोटो पनि कहाँदेखि हो, फोटो पनि हालेको छ अरे। अनि त्यस्तो अवस्थामा हिँड्ने मान्छेलाई चाहिँ अहिले किन नानीको सम्झना आउनु? अब म चाहिँ ए भनेपछि तपाईँहरूको परिवार उहाँले छोडेर गइसकेपछि पनि
नानीहरूको फोटो पनि उहाँको फेसबुकमा लगाउनुहुन्छ, उहाँ अर्कै व्यक्तिसँग अर्कै पुरुषसँग बिहा पनि गरिसक्नुभयो, छोरी नै छ अरे भन्ने। अब के भन्न चाहनुहुन्छ त, के गर्नु अब, के गर्नु अब, मेरो जति पनि पहिला भएको ऋणहरू होइन, ऋण जति व्यवहार अलिअलि त भयो होला, रहे पनि उति अब त्यस्तै आफ्नै तालमा हिँड्ने, अनि कहिले माइत जान्छु भन्ने, अनि आङमुङ्गो माइत गएर बस्ने, अनि त्यहाँदेखि झापा पुग्ने, अनि कहिले बाउ आमासँग जाने, कहिले एक्लै जाने, अनि उँधो उँभो गर्ने, अनि भएभरको होइन त्यो त त्यसरी गर्नुभयो तपाईँहरूलाई उहाँले छोड्ने इच्छा गर्नुभएको रहेछ, यति राम्रो नानीहरू रहेछन्, यति मजाले पढिराख्नु भएको छ, छोडेर जानुभयो, त्याग्नुभयो तपाईँहरूलाई। तर अब के छ त, तपाईँले ब्याङ्कको ऋण पनि काटेको भन्नुहुन्छ, ब्याङ्कको ऋण चाहिँ के छ, उसले काटेको कि तपाईँले काटेको? अब त्यो त अब स्पष्ट साँचै भन्दाखेरि अब मैले पनि गएर चाहिँ अब घर सल्लाह भएरै सही गरेर त मैले नि ल्याएको होइन, अनि त्यो राम्रै हुन्छ होला भनेर। अनि तर उसको होइन, कसको नाममा छ ब्याङ्कको ऋण, कसको नाममा छ? ब्याङ्क खाता त उसकै नाममा छ नि, अब महिलाकै हो, अनि त्यहाँदेखि अर्कै माथि कुन्नु भएको छ नि, मिरमिरे है के भएदेखि 20,000 काटेको, अनि गाउँकै व्यक्तिसँग पनि 50,000 काटेको, अनि यस्तो व्यवहार त कति कति। अनि भनेपछि तपाईँलाई कति व्यवहारमा चाहिँ फसाएर उहाँ त्यसरी डिस्कन्टेक्ट हुनुभयो? अहिले 3,00,000 त त्यतिखेरको कुरा हो, अब यताउता गर्दा अब साउ ब्याज त्यो ब्याज जोडिने भने त 5,00,000 भर घटिपुगेको छैन त्यो त्यो ऋण, अब त्यो ऋण चाहिँ कसरी तिर्ने त त्यो। अनि अहिले अहिले नानीहरूलाई कसरी स्कुल पढाउँदै हुनुहुन्छ, दिन गुजारा कसरी गर्दै हुनुहुन्छ त, यो अवस्थामा छोडेर यसरी बर्बाद बनाएर चारतिर ऋण काटेर चारतिर ऋण भरेर चाहिँ अर्कोतिर अर्को पुरुषसँग जानुभएछ उहाँ, अहिले दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ, नानीहरूलाई कसरी पाल्दै हुनुहुन्छ? दिनचर्या भन्नुपर्दा त अब मेरो अवस्था पनि एकदमै म अपाङ्ग अवस्था, साँच्चै भन्नुपर्दा अब त्यसरी चाहिँ भागेर हिँडेपछि होइन, अपाङ्ग तपाईँको के अपाङ्ग भएको छ, कस्तो के छ? अब म पहिलादेखि कुरा गर्छु अलिकति, अनि यो उचित ठक्क घर छोडेर हिँडेपछि, अनि झापा पुगेछ, अनि झापा पुगेपछि अब फोन गर्दा पनि लाग्दैन, अनि 17 दिन पछाडि कन्ट्याक्ट भयो, अब ऊ कोसँग गएको थिएँ त्यो के गर्छ म जान्दिनँ होइन, अर्कैसँग गएर हो के हो, फोन उठ्दैन थियो, अनि 17 दिन कन्ट्याक्ट भएपछि, अनि मैले पनि अब यहाँदेखि भने अब म नानीहरूलाई छोडेर